पञ्चतन्त्रका कथा पञ्चम तन्त्र अपरिचित कारक पञ्चतन्त्रका कथा पञ्चम तन्त्र अपरिचित कारक न्याउरी मारी पछुतो देव शर्माकी पत्नीले छोरा पाएकै दिन उसको घरमा बस्ने न्याउरी मुसाले पनि एउटा बच्चा ब्याई तर ब्याउने बित्तिकै न्याउरी मुसा मरी देव शर्मा र उनी पत्नीले बडो जतन र माया गरेर न्याउरीको बच्चालाई पाले र हुर्काए न्याउरी मुसा ठुलो भएपछि देव शर्माका छोरासँग खेल्न थालियो न्याउरी र बालक साह्रै मिल्थे एकअर्कालाई माया गर्थे तर न्याउरी मुसा पशु भएकोले बालकलाई टोक्ला भन्ने बालकका आमालाई पिर पर्यो एक दिन देव शर्माकी पत्नी छोरालाई सुताएर उसको रेखदेख गर्ने जिम्मा देव शर्मालाई दिएर पानी भर्न तलाउमा गएकी थिइन् संयोगले त्यही बेला देव शर्मालाई उनको जजमानले बोलाउन आयो जजमानको घरमा पूजा भएकोले नगई नहुने थियो यसैले छोराको जिम्मा न्याउरीलाई दिएर ऊ जजमानसँग गयो देव शर्मा घरमा निस्किने घरबाट निस्किने बित्तिकै एउटा सर्प घरभित्र पस्यो त्यो सर्प बच्चा सुतिरहेको ओछ्यानतिर जान लाग्यो न्याउरी ओछ्यानको नजिकै बसिरहेको थियो सर्प ओछ्यानतिर आउन लागेको देखेर ऊ सतर्क भयो सर्प अझै नजिकै आएर आएपछि उसले सर्पमाथि आक्रमण गर्यो सर्प र न्याउरी बिच केही बेर घम्सा घम्सी भयो आखिरमा न्याउरीले सर्पलाई टुक्रा टुक्रा पारियो न्याउरीको जिउमा पनि धेरै ठाउँमा घाउ भयो वेद शर्माकी पत्नी पानी भरेर घरमा आएको देखेपछि न्याउरी आफ्नो बहादुरी देखाउन र माया पाउन उसको नजिकै गयो र उफ्रन खेल्न थाल्यो न्याउरीको जिउभरि र मुखमा पनि रगत छटपटिएको देखेर देव शर्माकी पत्नीको मनमा कतै मेरो छोरालाई त मारेन भन्ने शङ्का लाग्यो मनमा यो शङ्का हुने बित्तिकै उसलाई रिस उठ्यो उसले रिसाको झोकामा पानीको गाग्रीले न्याउरीलाई हानी बिचरा न्याउरी ठहरै पर्यो त्यसपछि ऊ दगुर्दै छोरा सुतेको ठाउँमा पुगी छोरा मस्तसँग सुतिरहेको थियो ओछ्यानमा र वरिपरि मरेका सर्पका टुक्राहरू छरिएका थिए त्यो देख्ने बित्तिकै न्याउरीले सर्पलाई मारेर आफ्नो छोराको ज्यान जोगाएको कुरा छर्लङ्ग भयो कुरा नबुझी रिसाको झोकामा न्याउरी मारेकोमा ऊ निकै पछुताई तर अब पछुतो मानेर के हुन्थ्यो र मूर्ख विद्वान मूर्ख विद्वान एकजना पण्डितका चार भाइ छोरा थिए ती तिनजना तीमध्ये तिनजना पढे लेखेका र शास्त्र जान्ने विद्वान थिए कान्छो छोरा पढे लेखेको थिएन तापनि बुद्धिमान थियो उसलाई लोकव्यवहारको ज्ञान थियो एकपल्ट चारै भाइले परदेशमा गएर आफूले जानेको शास्त्रको बलले धन सम्पत्तिको मम्नी निधो गरे उनीहरूमध्ये तिन भाइले के सल्लाह गरे भने कान्छो भाइ बुद्धिमान भए पनि उसले शास्त्र पढेको छैन शास्त्र नपढी विद्वान भइन्न विद्वान नभई पैसा कमाइन्न यसैले भाइलाई आफूसँग नजान पनि सल्लाह दिए तर साइलो भाइले यो हाम्रो भाइ हो अहिलेसम्म हामी छुट्टिएका पनि छैनौँ विद्वान नभए पनि यो बुद्धिमान छ यसलाई पनि सँगै लैजाउँ भन्यो धेरै बेरको छलफलपछि चारैजना सँगै जाने निदो गरे जाँदा जाँदा बाटोमा घनघोर जङ्गल आयो त्यहाँ उनीहरूले बाटोकै छेउमा कुनै जनावरको हाडखोर देखे त्यो देखेर जेठोले भन्यो हेर त्यहाँ कुनै जङ्गली जनावरको हाडखोर छ यी हाडखोरहरूलाई जीवित बनाउन हामीले आफ्नो विधवाको जाँच गर्नुपर्छ माइला र साइला भाइले उसको कुरामा सही थापे कान्छो भाइ भने चुपचाप सुनेर बस्यो त्यसपछि जेठोले ती हाडहरूलाई बटुरेर रोज्यो र आफ्नो विधवाको बलले हाडहरूलाई जोडेर एउटा जनावरको रूपमा उभ्यायो माइलोले त्यसमा मासु रगत आदि शरीरलाई चाहिने सबै कुरा भरियो त्यो जनावर सिङ्ग रहेछ अनि साइलोले आफ्नो विधवाको प्रयोग गरेर त्यो मरेको सिङ्गलाई जीवित बनाउन अघि सरियो कान्छोले साइला दाइलाई रोक्दै भन्यो यदा पर्ख विचारै नगरिकन यसलाई जीवित नपार सिंह हिंसक जनावर हो यो जीवित हुने बित्तिकै यसले हामीलाई मारेर खानेछ तर साइलो आफ्नो विद्याको बल देखाउन उत्ताउलो भएको थियो उसले कान्छा भाइको कुरा मानेन उसले भन्यो जरेठा र माइला दाईहरूले आफ्नो विद्याको चमत्कार देखाइसके म मात्र किन पछि पर्ने साइला दाईको कुरा सुनेर उसले भन्यो त्यसो भए एकछिन पर्ख अहिले म रुखमा चढ्छु अनि तपाईँले आफ्नो विद्याको चमत्कार देखाउनु होला यति भन्दै बुद्धिमान कान्छो भाइ दगुरेर नजिकैको अल्को अग्लो रुखमा चढ्यो साइला भाइले सिंहको शरीरमा प्राण राख्ने बित्तिकै सिंह आङ्ग तन्काउँदै जुरुक्क उठ्यो
उसले आफ्नो अगाडि तिनजना मानिसलाई देखेर उनीहरू माथि झम्टियो र मारेर खायो। पेट भरिएपछि सिंह वनभित्र गयो। त्यसपछि कान्छो भाइ रुखबाट ओर्लिएर घरतिर लाग्यो। यात्राको साथी एकजना मानिसलाई अर्को गाउँमा जाने काम पर्यो। बाटोमा जङ्गल थियो, यसैले उनकी आमाले उसलाई एक्लै नजाने सल्लाह दिइन्। तर उसले भनियो, मलाई बाटो थाहा छ, एक्लै जान सकिहाल्छु, साथी चाहिँदैन। तर आमाको मन मानेन। उनी नजिकैको पोखरीमा गइन् र एउटा गङ्गटो समातेर ल्याइन्। उनले त्यो गङ्गटालाई एउटा बट्टामा राखिन् र छोरालाई दिँदै भनिन्, लौ यो गङ्गटालाई भए पनि सँगै लिएर जाऊ। उसले आमाको कुरा काट्न सकेन। गङ्गटोलाई लिएर ऊ यात्रामा निस्कियो। गर्मीको बेला थियो, केही बेर हिँडेपछि उसलाई थकाइ लाग्यो। ऊ एउटा चौतारोमा बस्यो। बस्दा ऊ त्यहीँ निदायो। गर्मीले आत्तिएर डब्बाभित्र राखेको गङ्गटो बाहिर निस्क्यो। त्यो चौतारीको रुखको फेदमा टोड्को थियो। टोड्कोमा कालो सर्प बस्थ्यो। सर्प बाहिर निस्केर सुतेको मानिसको नजिकै जान थालेको गङ्गटोले देखियो। उचाल मारेर सर्पको नजिकै गएर आफ्ना ससानो जस्तो बलिया पन्जाले सर्पको घाँटी अठ्यायो। सर्प एकछिन छटपटायो। गङ्गटाको धारिलो पन्जाको माझमा परेर सर्पको घाँटी दुई टुक्रा भयो। निदाबाट जागेपछि त्यो मानिसले आफ्नो नजिकै सर्प दुई टुक्रा भएर मरेको र नजिकै गङ्गटा बसेको देखियो। उसले आफ्नै आमालाई सम्झ्यो। उसले आमालाई मनमनै प्रणाम गरेर गाउँतिर लाग्यो।